सबै मानिसलाई आफ्नो समुदाय, संस्कृति, जात, धर्म, सम्प्रदायको नितान्त माया लाग्छ, जसको बजावटको लागि जोसुकै असल व्यक्ति अहोरात्र खटिरहेको हुन्छ र राज्यसँग आफ्नो पहिचान मागको लागि दबावमूलक कार्यमा एकाग्र तल्लीन रहेको पाइन्छ। यस्तै नेपाली समुदायको इतिहासमा दशनामी समाज एउटा यस्तै ज्वलन्त नाम हो, जसले राज्यसँग आफ्नो जातीय पहिचानको लागि विभिन्न शान्तिपूर्ण आन्दोलन र दबाब गर्दै आएको जातीय साम्प्रदायिक समाजको रूपमा चिनिन्छ। स्थानअनुसार दशनामीले कतै ताग धारण अर्थात् जनै लगाएको, टुप्पी पालेको त कतै नपालेको पनि पाइन्छ। भारतबाट आएका दशनामीहरूले अनिवार्य रूपमा जनै धारण गरेको पाइन्छ, तर तिब्बतपट्टिबाट नेपाल प्रवेश गरेको दशनामीले जनै धारण र टुप्पी पालेको या राखेको पाइन्न। दशनामीहरूमा 10 नामहरू पर्दछन्। यिनीहरूको आआफ्नै अर्थहरू पनि छन्। ती यिनै हुन्: 1 गिरी, 2 पुरी, 3 भारती, 4 वन, 5 पर्वत, 6 सागर, 7 सरस्वती, 8 आश्रम, 9 आरण्य, 10 तीर्थ हुन्। यिनीहरूको आफ्नै जातीय अर्थ हुन्छ। जस्तै गिरी भनेको हिमालयमा बास गरी गीताको अभ्यास गर्ने निश्चल मन भएको पुरुष, पुरी ज्ञानले परिपूर्ण परब्रह्म प्राप्ति भएको पुरुष, भारती विद्याको भार बोकेर सांसारिक दुःख बिर्सिने मानिस, वन सांसारिक बन्धनबाट मुक्ति र निर्जन वनमा बस्ने सुन्दर शान्त स्वाभाविक मानिस, आश्रम मोहरूपी बन्धनबाट मुक्त र आश्रम नियमादिमा दृढ भई आवागमनदेखि दूर मानिस, आरण्य विश्वलाई त्यागी वनमा नितान्त वनमा रही आनन्दको भोग गर्ने मानिस, सरस्वती अमृतरूपी ज्ञान रत्न ग्रहण गरेको र जनदेवको साङ्गो पाङ्गो बुझेको पुरुष या मानिस, पर्वत सारा जगत जानेर निष्फिक्री पर्वतको शिखरमा समाधि धारण गरी बस्ने मानिस, सागर समुद्रको तीरमा रही आध्यात्मिक शास्त्रको ज्ञान ग्रहण गर्ने तथा आश्रमको नियम पालना गर्ने पुरुष भनेर पनि भनिएको छ। विक्रमी सम्बत 2058 सालमा आदिवासी जनजाति प्रतिष्ठानले 58 जातिहरूलाई आदिवासीमा सूचीकृत गरेको थियो र अन्य जातिहरूलाई अन्यमा राखिएको थियो, जसमा दशनामी समाजले पनि आफ्नो पहिचानको लागि विभिन्न आन्दोलन र दबावका कार्यक्रममा दशनामी आदिवासीमा सूचीकृत हुनुपर्ने माग गरेको थियो, जसमा ब्राह्मण छेत्री सहितको समूहको ठूलो साथ थियो, तर यिनीहरूलाई खस आर्यमा सूचीकृत गरियो। विक्रमी सम्बत 2068 माघ 11 गते सुनकोशी क्षेत्रलाई स्वायत्त दशनामी राज्यको माग पनि गरियो। विक्रमी सम्बत 2069 सालमा जातीय निरपेक्ष राज्यको माग गर्दै संविधान सभा घेराउ कार्यक्रम पनि गरियो। डाक्टर बाबुराम भट्टराईको उद्भाव कार्यकालमा दशनामी ब्राह्मण छेत्री एकापट्टि खसारे र जनजाति आदिवासी एकापट्टि रहेर आफ्नो पहिचानको लागि आन्दोलन गरियो। पहिलो संविधान सभाले केही गर्न सकेन र त्यो विघटन भयो। दोस्रो संविधान सभा रोचक रह्यो। दोस्रो संविधान सभाको निर्वाचन 2070 दशनामी समुदायबाट 8 प्रतिनिधिहरू संविधान सभाको सदस्यको रूपमा चुनिए, जसमा प्रदीप गिरी, दीप गिरी, ममता गिरी, सीता गिरी, प्रेम बहादुर गिरी, गोपाल गिरी, कमलेश पुरी गोस्वामी र इन्द्रनाथ गिरी चुनिए। चुनिएका दशनामी जनकर्तृहरूलाई दशनामी समाजले स्वागत शुभकामना कार्यक्रम राखेर राज्यसँग पहिचान भागको लागि दबाव र लबिङ पनि गर्यो। दशनामीको बारेमा बोल्नुपर्दा प्रथम जगद्गुरु शङ्कराचार्यको जन्मपछि उहाँले धेरै मानिसहरूलाई आध्यात्मतिर आकर्षित गराउनु भएको थियो र जगतमा वट भटाभिपहरूको धेरै चहल पहल साथै ठुलो जनमहर आफ्न लफलबाट आध्यात्मिकहरू धेरैलाई त्यस्तो जीवनमा पढाएको गर्दा र दशनामी पनि र पोरी सत्रीको पुगेका त्यति पाइन्छ। दशनामी भनेको कर्मले होइन, जन्मजात ग्रस्त आश्रममा रहेको खस सभ्यतामा हुर्केको आदिवासी हो। आदि जगद्गुरु शङ्कराचार्यलाई कुलगुरु मान्ने दशनामीको पहिचान र सभ्यता शङ्कराचार्यको जन्म हुनुभन्दा 100 वर्ष अगाडिदेखि नै खसान क्षेत्र सभ्यताको इतिहास हो। परापूर्व कालमा हिन्दू धर्मभन्दा जेठो शैव धर्म मान्ने र आज पनि मष्टो देवता पुज्ने आदिम जाति हो। वास्तवमा तान्त्रिक अनि जगद्गुरु यिनी दशनामीहरू हुन् भन्दा फरक पर्दैन। 12 राष्ट्रिय जनगणना 2078 जात जातिगत विवरणसहितको पूर्ण प्रतिवेदन 10 ज्येष्ठ 2080 सार्वजनिक भयो। प्रकाशित विवरणमा नेपालमा 142 जाति, 124 भाषा र 10 विभिन्न धर्म मान्ने समुदाय रहेको उल्लेख थियो। तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति क्षेत्री र कम जनसङ्ख्या भएको जाति नुराङ रहेको थियो।
जसमा दशनामी जातिको जनसङ्ख्या 118,840 देखाइएको थियो। तर रोचक के छ भने त्यसको 20 वर्ष अगाडि नै दशनामीको संख्या 101,121 थियो। राष्ट्रिय सर्वाधिक महत्त्वको गणनामा दशनामी जातिको संख्या किन र कसरी घट्यो भन्ने विषय सर्वत्र चासो र खोजीको विषय पनि बनेको थियो। जनगणना 2078 पूर्व सन्ध्यामा नेपाल दशनामी समाजले गिरिपुरी भारती वन आरण्य तीर्थ सागर सरस्वती पर्वत र आश्रम 10 थरलाई जातीय महलमा दशनामी लेखाउनु भन्ने सचेतना पनि नगरेको होइन, तर जातीय पहिचानको कुरा नबुझेर या नबुझाइएर धेरै जसोले जातिगत महलमा क्षेत्री लेखाइएको भेटियो। दशनामी जाति देशको 77 जिल्लामा बसोबास गरेको देखिन्छ, जसमा मराङ, मुस्ताङ, रसुवा र डोल्पामा बसोबास देखिँदैन। यो जातिको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला दाङ र पालिकामा तुलसीपुर उपमहानगरपालिका रहेको छ। दाङ जिल्लामा 12,757 जना र तुलसीपुरमा 4,170 जना देखिन्छ भने प्रदेशहरूमध्ये सबैभन्दा धेरै सङ्ख्या लुम्बिनी प्रदेशमा 45,184 जना र कम जनसङ्ख्या रहेको प्रदेशमा गण्डकी 13,140 जना उल्लेख गरिएको छ। राष्ट्रिय कुल जनसङ्ख्यालाई प्रतिशतको आधारमा रोलक्रम राख्दा दशनामी 25 स्थानमा मात्र आएको छ। यस समुदायका मानिसलाई समेत आफ्नो पहिचान के हो भन्ने कुरा उति साह्रो ज्ञान छैन। जन बाहिरी मानिसले पुरी वन भारती भनेको के थरी हो भनेर उदेक लाग्दो जिज्ञासा तिर्स्याएर दशनामी बन्धुलाई उपेक्षा गरेको पाइन्छ। गणनामा यस समुदायलाई जान्ने बुझ्ने मान्छे नभएको कारण गणकहरूले समेत दुविधामा तथ्याङ्क सङ्कलन गरेको यथार्थ सहजै अनुमान गर्न सकिन्छ। खास गरी मुलुक सङ्घीय गणतन्त्रमा गएपछि कतिपय स्थानीय पालिका प्रदेशहरूले स्थानीय पाठ्यक्रम निर्माण गर्दा समेत यस जातिको बाहुल्य रहेको स्थानमा समेत जातीय पहिचानका विषयहरूमा दशनामीको पहिचान अटाउन नसकेको तितो यथार्थ पाइन्छ। 10-10 वर्षमा जनगणना गर्नु भनेको नागरिकको टाउको गन्नु मात्र होइन, समग्र विकास नीतिको खाका साथै राष्ट्रिय पहिचानको उन्नत ऐना हेर्नु पनि हो। यस समुदायको रीतिरिवाज, सांस्कृतिक ऐतिहासिकतालाई संरक्षण सम्वर्धन गर्ने राज्यले अझै पनि यथेष्ट ध्यान पुर्याउन सकेको छैन। यो विडम्बना हो। देशमा ठुला मानवशास्त्री समाजशास्त्री हुँ भन्ने सबघोषित बुद्धिजीवी पण्डितहरूले मन्दिर आश्रम अखडा सत्सङ्गमा बस्ने विभिन्न जात धर्मबाट विरक्तिएर केही समयका लागि सन्यास लिएका साधु सन्त फकीर पन्थीलाई समेत पहिचानको नाममा यस समुदायमा जबरजस्ती धकेली दिएर भ्रम पाडेर पहिचान गिजोल्ने गरेको पाइन्छ। नेपालको संविधान 2072 धारा 258 अनुसार गठित राष्ट्रिय समावेशी आयोगले आफै अग्रसरता लिई राज्यको तर्फबाट विज्ञ कार्यदल गठन गरी दशनामी समुदायको जातीय अस्तित्वको गहिरो खोजी गर्नका लागि अध्ययन अनुसन्धान गर्न अति जरुरी छ, नत्र दशनामी समाजको अस्तित्व खिइँदै जान सक्ने खतरा टाढ्न सकिँदैन। धन्यवाद।